लमजुङ जिल्ला कारागारभित्रका कैदीबन्दी मध्ये अधिकांशले मुढा बनाउने गर्छन् भने महिलाहरू अर्ग्यानिक धुप बनाउने गर्छन् कैदीबन्दीहरूले मुढा तथा धुप बनाउने काम गर्दै आए पनि हाल लकडाउनका कारण आवश्यक सामग्री ढुवानी गर्न नपाएपछि कामविहीन भएका छन् मुढा बनाउनको लागि आवश्यक टायर धागो र धुप बनाउनको लागि आवश्यक सामग्री अभाव भएपछि कामविहीन भएको उनीहरूले बताएका छन् अहिले हाम्रो यहाँ लकडाउनको कारणले गर्दाखेरि पहिला निरन्तर भइरहने काममा अलिकति सहज भएन अलिकति गाह्रो भइरहे सामानहरू आइरहेन र धागो आइरहेन र टायर आइरहेन त्यो हुनाले चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भित्रको साथीभाइहरू चाहिँ अलिकति पहिलाको जतिको काम नभएर अलिकति त्यसरी बस्नुपर्ने अवस्था छ के कैदीबन्दीहरूले कारागार प्रशासनको समन्वयमा मुढा बनाउनको लागि आवश्यक टायर तथा धागो चितवनबाट र धुप बनाउने सामग्री मनाङबाट ल्याउने गरेका थिए देशभर कोरोना भाइरस दे संक्रमण बढेपछि उनीहरूका लागि आवश्यक सामग्री ढुवानी गर्न नसकिएको कारागार प्रशासनले जनाएको छ आवश्यक सामग्री स्थानीय बजारमा नपाइने र बाहिरी जिल्लाबाट ल्याउन नसकिएकाले कैदीबन्दीको उत्पादन कम भएको कारागार प्रशासनको भनाइ छ यो लकडाउनको अवस्थामा चाहिने सामग्रीहरू छैन र बजारमा पाइएको सामान हामीले त्यसरी ल्याएर दिन पनि सकिरहेका छैनौँ न्यूनीकरण हुने अवस्था हामी दिन सकिरहेका र उत्पादन चाहिँ कम भएको छ कारागारमा रहेका कैदी बन्दीहरूले मासिक साठीवटासम्म मुढा बनाउँदै आएका थिए सामग्री अभावसँगै कैदीबन्दीका उत्पादन पनि कम बिक्री भएको छ जिल्ला कारागारमा हाल सात महिला सहित एकहत्तर जना कैदी रहेका छन् लमजुङबाट सन्देश पौडेलको रिपोर्ट